यहाँहरू सबैलाई हार्दिक नमस्कार। सधैँ चाहिँ आज पनि महाभारतमा के छ नामक श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। आजको यो 86औं श्रृङ्खला महाभारतको 11औं स्त्री पर्वसँग सम्बन्धित छ र यो 86औं निबन्धको शीर्षक रहेको छ अवश्यम भावी मृत्यु। यो मृत्यु चाहिँ अवश्यम भावी छ। जन्म हुँदा बित्तिकै हामी मृत्युको सूचना हामीले पाइसकेका हुन्छौँ र मृत्यु हुन्छ भन्ने कुरा अवश्यम भावी छ र मृत्यु भएकाको जन्म अवश्यम भावी छ र जन्म भएकाको मृत्यु अवश्यम भावी छ भन्ने कुरा गीतामा पनि व्यक्त भइसकेको छ। अवश्यम भावी मृत्यु। आफ्नो शोकलाई क्रमशः अन्त्य गर्दै गएका धृतराष्ट्रले विदुरसँग यस गहन संसारका स्वरूपहरूको ज्ञान कसरी हुन्छ भन्ने जिज्ञासा राखे। उनको जिज्ञासालाई शान्त गर्ने क्रममा विदुरले दुःखमय संसारको गहन स्वरूपको वर्णन गर्दै त्यसबाट छुटकारा पाउने उपायहरूको चर्चा गरेका छन्। जब गर्भाशयमा वीर्य र रजको संयोग हुन्छ त्यति बेलादेखि नै जीवको गर्भवृद्धि रूप सारा क्रियाशास्त्र अनुसारै हुन्छ। आरम्भमा वा एक रातमा वीर्य र रज मिलेर कलिल रूप हुन्छ भने 5 रातमा त्यो बुधको आकारमा परिणत हुन्छ। 5 महिना बितिसकेपछि त्यो चैतन्य रूपले प्रकट भएर पिण्डमा निवास गर्न थाल्छ। त्यसपछि गर्भस्थ पिण्ड सर्वाङ्ग पूर्ण हुँदै जान्छ। यति बेला मासु र रगतले लिपिएर ओ अत्यन्त अपवित्र गर्भाशयमा रहनुपर्छ बच्चा। ततस्तु वायु वेगेन ऊर्ध्वपाद यदशिरा, अर्थात् त्यसपछि वायुको वेगले उसका खुट्टा माथि हुन्छन् भने शरीर तल हुन्छ। यस अवस्थामा योनि द्वारमा आउनाले उसलाई अत्यन्त दुःख सहनुपर्छ। पूर्व कर्मसँग संयुक्त भएर त्यो जीव योनि मार्गबाट पीडित भएर छुटकारा पाई बाहिर आउँछ र संसारमा आएर विभिन्न किसिमका उपद्रवहरूको सामना गर्नुपर्छ। जसरी कुकुर मासुको पछि लाग्छ त्यसरी नै बाल ग्रहहरू पनि त्यो नवजात शिशुको पछि लाग्दै जान्छन्। जति जति समय बित्दै जान्छ त्यति त्यति आफ्ना कर्मद्वारा बाँधिएर त्यस जीवलाई जीवित अवस्थामा नयाँ नयाँ रोगहरूले आक्रमण गर्दै जान्छ। फेरि आसक्तिका कारण जसमा रसको प्रतीति हुन्छ ती विषयहरूद्वारा घेरिएर अनि इन्द्रिय रूपी बन्धनहरूद्वारा बाँधिएर संसारी जीवलाई विभिन्न किसिमका सङ्कटहरूले घेर्दै जान्छ। ऊ जन्जालमा फस्दै जान्छ। बध्यमानश्च तैर्भूयो नैव तृप्तिमुपैति स तदा नावैति चैवायम प्रकुर्वन् साधु वा, अर्थात् ती बन्धनहरूद्वारा बाँधिएपछि पुनः उसलाई कहिले तृप्ति नै हुँदैन। गर्भमा रहँदा नि बन्धनको अनुभूति भएको थियो। संसारमा आउँदा त स्वतन्त्र भइएला भन्ने लाग्यो, तर संसारमा आइसकेपछि पनि विभिन्न सामाजिक प्रपञ्चहरूले बन्धनहरूले जीवलाई बाँध्दै गयो, मान्छेलाई बाँध्दै गयो, पराधीन बनाउँदै गयो। त्यस अवस्थामा उसले राम्रा र नराम्रा कार्यहरू गरेर पनि तिनका विषयमा उसले केही जान्न सक्दैन। जुन व्यक्ति भगवानको ध्यानमा लागिरहन्छन् तिनले नै शास्त्रका अनुसार चलेर आफ्नो रक्षा गर्न सक्छन्, परन्तु जो साधारण व्यक्ति छन् उनीहरूले त आफ्ना सामु आएको यमलोकलाई पनि चिन्न सक्दैनन्। त्यसपछि कालद्वारा प्रेरित भएर यमदूतले उसलाई बाहिर खिच्दछ र उसले मृत्युलाई प्राप्त गर्दछ। त्यति बेला उसमा बोल्ने शक्ति हुँदैन। उसका जति पनि शुभ वा अशुभ कर्म छन् ती सामान्य प्रकट हुन्छन्। ती कर्मका अनुसार पुनः आफैलाई बन्धनमा बाँधिएको देखेर पनि त्यसलाई उपेक्षा गर्छ। आफ्नो उद्धार गर्ने मनुष्यले प्रयत्न गर्दैन। लोभको वशमा परेर यो सारा संसार ठगिएको छ। क्रोध, लोभ र भयद्वारा यो यति पागल भएको छ कि आफूले आफैलाई पनि चिन्न नसक्ने अवस्थामा पुर्याइदिन्छ परिस्थिति। जुन व्यक्ति हीन कुलमा, तल्लो कुलमा, नीच कुलमा उत्पन्न भएका छन् उनीहरूको निन्दा गर्दै कुलीन मान्छे कुलीनतामा नै मस्त रहन्छ भने धनी धनको घमण्डले मत्त भएर दरिद्रहरूप्रति घृणा प्रकट गर्दछ। उसले
अर्कालाई त मूर्ख बनाउँछ तर आफूलाई कहिल्यै हेर्नै सक्दैन। अर्काका दोषहरूका लागि आक्षेप लगाउँछ, परन्तु तिनै दोषहरूद्वारा आफैलाई बचाउनका लागि आफ्नो मनलाई बसमा राख्न सक्दैन, कुनै पनि प्रयत्न गर्दैन। मूर्खानीति परानाह नात्मानं समवेक्षते दोषान् क्षिपति चान्येषां नात्मानं शास्त्रमिच्छति। आफूलाई शासन गर्न, अनुशासित गर्न राख्न सक्दैन। जब ज्ञानी र मूर्ख, धनी र निर्धन, कुलीन र अकुलीन तथा मानी र अपमानित सबै मसान घाटमा गएर सोध्छन्, उनीहरूको छाला पनि नष्ट हुन्छ र नशाहरूद्वारा बाँधिएको मांसरहित हड्डीहरूको संग्रहरूप नग्न शरीर अगाडि आउँछ, तब त्यहाँ खडा भएका मलामीहरूले तिनमा कुनै अन्तर देख्दैनन्। जसबाट एकभन्दा अर्काको कुल र रूपको विशेषता जान्न सक्दैनन्। जब मरेपछि मसान घाटमा पुगेर सबै मान्छे समान रूपले पृथ्वीको काखमा सुत्छन्, तब ती मूर्ख मान्छे यस संसारमा किन एक अर्कालाई ठग्ने इच्छा गर्छन्? यस क्षणभङ्गुर संसारमा जुन व्यक्तिले वेदोक्त उपदेशलाई साक्षात जानेर वा कसैद्वारा सुनेर जन्मदेखि निरन्तर नै धर्मको पालना गर्छ, त्यसले परम गति प्राप्त गर्छ। जसले यसरी सबै कुरा बुझेर तत्त्वको अनुसरण गर्छ, त्यसले मोक्षसम्म पुग्नका लागि मार्ग फेला पार्दछ। विदुरजीका मुखबाट सांसारिक बन्धनबाट छुट्ने उपयुक्त विचारहरू सुनिसकेपछि धृतराष्ट्रले बुद्धिद्वारा मात्र जान्न सकिने धर्मको गूढ रहस्य बुझ्नका लागि बुद्धिमार्गको आवश्यकता पर्ने भएको हुँदा बुद्धिमार्गको विस्तारपूर्वक वर्णन गर्न युधिष्ठिरलाई पुनः आग्रह गर्छ। तदनुसार विदुरले गहन वनको दृष्टान्तद्वारा संसारका भयंकर स्वरूपको वर्णन गर्छन्। कुनै दुर्गम वनमा कुनै ब्राह्मण यात्रा गरिरहेको थियो। यात्रा गर्ने क्रममा ऊ भयंकर हिंस्रक जन्तु भएका ठाउँमा पुग्यो। हिंस्रक जन्तुहरूको गर्जाइ यस्तो थियो कि जसका कारण यमराज पनि डराएर भाग्ने सम्भावना थियो। त्यो देखेर ब्राह्मणको मुटु थोर काम्यो, हल्लियो। कहीँ आफूलाई शरण प्राप्त हुन्छ कि भनेर यताउता पनि त्यो भौतारियो। त्यति बेला नै उसले त्यस वनलाई चारैतिरबाट जालले घेरिएको र उसलाई एउटी भयानक स्त्रीले आफ्ना दुवै हातले घेरिरहेको देख्यो। त्यो ब्राह्मण घाँसले ढाकिएको एउटा कुवामा पर्यो, तर घाँसकै झ्याङमा अड्किएकाले कुवाभित्र डुब्नबाट भने ऊ बच्यो। त्यति बेला उसको शिर तल र खुट्टा चाहिँ माथि भएका थिए। उसले कुवाभित्र ठुलो नाग बसेको देख्यो भने कुवा बाहिर ठुलो हात्ती देख्यो। त्यसै अवस्थामा मौरीले चुहाएको महको रस उसले चुस्न थाल्यो। सङ्कटमा भएर पनि उसले अतृप्त रूपमै मह चुसिरह्यो। जसका कारण उसले आफ्नो सङ्कटावस्थालाई भुल्दै गयो, मह चुस्दै जाँदा। यसरी संसार रूपी सागरमा खसेको त्यस्तो व्यक्ति अनेकौं प्रकारका डरद्वारा घेरिएर पनि उसका मनमा जिउने आशा रहिरह्यो, तर उसका मनमा कहिल्यै पनि वैराग्य चाहिँ पलाउन सकेन। अत्यन्त ठुलो कष्टमा फसेका ब्राह्मणहरूको उपाख्यान सुनिसकेपछि धृतराष्ट्रले त्यसलाई कसरी उद्धार गर्न सकिएला भनेर विदुरजीसँग जिज्ञासा राखे। उनको जिज्ञासा शान्त गर्ने क्रममा विदुरजीले संसार रूपी वनको रूपकको स्पष्टीकरण दिए। मोक्ष तत्त्वका विद्वानहरूद्वारा बताइएको यो एउटा दृष्टान्त हो, जसलाई वैराग्य धारण गर्नाले मान्छेले परलोकमा सुख प्राप्त गर्दछ। जसलाई दुर्गम स्थान बताइएको छ त्यो महासंसार नै हो, अनि जुन दुर्गम वन भनिएको छ त्यो संसारकै गहन स्वरूप हो। त्यहाँ आएका सर्प, नारी, कुवा, नाग, लता, मौरी र महले क्रमशः रोग, वृद्धावस्था, शरीर, काल, आशा, कामना र कामरसलाई सङ्केत गरेका छन्। कामरसमा सबै मान्छेहरू डुबिरहन्छन्, तर विद्वानहरू यस संसार चक्रको गतिलाई भन्ने भएकाले उनीहरूले वैराग्य रूपी शस्त्रद्वारा समस्त सांसारिक बन्धनहरूलाई काटिदिन्छन् वा मुक्त गरिदिन्छन्। कुर्वन्ते दुर्बुधः वासं मुच्यन्ते तत्र पण्डिता। अर्थात् संसार मार्ग रूपी लामो यात्रामा अज्ञानीहरू विश्रामका लागि गर्भमा बास गर्छन् भने विद्वान व्यक्तिहरू यस संसारबाट मुक्त हुन्छन्। त्यसैले विवेकी व्यक्तिहरू यसमा आसक्त हुनु हुँदैन।
वर्ष, महिना, दिन, रात, सन्ध्याहरूले क्रमशः रूप र आयुको शोषण गरिरहन्छन्। त्यसैले यी कालका प्रतिनिधि हुन्। मूर्ख मान्छेले यस वास्तविकतालाई जान्दैनन् र दुःख पाइरहन्छन्। परन्तु यतीन्द्रिय नरो राजन, क्रोध लोभ निराकृतः सन्तुष्ट सत्यवादी यः सशान्तिम् अधिगच्छति। अर्थात् जितेन्द्रिय, क्रोध र लोभ नभएको सन्तोषी तथा सत्यवादीले शान्ति प्राप्त गर्दछ। यस संसारलाई याम्य रथ अर्थात् यमलोक प्राप्त गराउने लोक मानिन्छ, जसमा मोहित भएर अनेकौं मान्छेले दुःख पाउँछन्। त्यसैले दमस्त्यागो प्रमादस्थ तीतत्र ब्राह्मणो भया अर्थात् दम, त्याग, अप्रमाद यी तिनलाई परमात्माको धाममा लैजाने घोडा मानिएको छ। विदुरजीका उपयुक्त वचनहरू सुनेर पुत्र शोकले सन्तप्त एवं मूर्छित भएर धृतराष्ट्र पृथ्वीमा पछारिए। त्यो देखेर सबैले उनलाई होसमा ल्याउने प्रयत्न गरे। केही समयपछि उनी होसमा पनि आए र धेरै बेरसम्म पुत्र शोकको चिन्तामा डुबेर उनले विलाप गर्न थाले। त्यस क्रममा उनले यस मनुष्य जन्मलाई धिक्कार छ, यसमा पनि विवाह आदि गरेर परिवार बढाउनु त झनै धिक्कार छ, किनभने त्यसकै कारण बारम्बार निरन्तर विभिन्न किसिमका दुःखहरू प्राप्त हुन्छन्। पुत्र, धन, कुटुम्ब र सम्बन्धीहरूको नाश हुँदा त विष पिउने र आगोमा जले समान बढ्ता दुःख भोग्नुपर्छ भन्ने कुरा व्यक्त गरे। धिगास्तो खलु मूलानि मानुषेषु परिग्रहे यतो मूलानि दुःखानि समवन्ते मुहुर्मुहुः। पुत्रनाशेऽर्थनाशे च ज्ञाति सम्बन्ध अथ प्राप्यते महत् दुःखम विषाग्नि प्रतिमं विभो। त्यस किसिमको दुःखले सारा शरीर जल्न थाल्छ, बुद्धि नष्ट हुन्छ र असह्य शोकले पीडित भएर दुखित व्यक्तिले जिउनभन्दा मर्नु नै श्रेयस्कर ठान्दछ। त्यसैले धृतराष्ट्रले प्राण त्याग गर्नुको विकल्प आफूसँग छैन भन्दै आज प्राण त्याग गर्छु भन्ने निश्चय व्यासजीका सामु प्रस्तुत गरेका हुन्। त्यसपछि मृत्युलाई अवश्यम्भावी बताउन व्यासजी अग्रसर हुन्छन्। त्यस क्रममा उनले तिमी वेद शास्त्रका ज्ञानद्वारा सम्पन्न, मेधावी, धर्म र अर्थको साधनमा कुशल, तत्त्वज्ञाता र सांसारिक अनित्यताबारे जानकार भएका व्यक्ति हो भन्ने कुरामा शङ्का छैन भन्दै जब जीव जगत अनित्य छ, सनातन परमपद नित्य छ र यस जीवनको अन्त मृत्युमा नै छ, तब तिमी यसका लागि किन शोक गर्छौ भनेर विदुरले सम्झाए। अध्रुवे जीवलोके च स्थाने वा शाश्वते सति जीविते मरणान्ते च कस्मात् सोचसी भारत। लामो समयसम्म प्रयत्न गरी पनि कुनै प्राणीले दैवको विधानलाई रोक्न सक्दैन। त्यसैले तपाईले पनि आफै आफ्नो मनलाई आश्वासन दिएर शोकलाई त्याग्नुहोस् र आज शोकद्वारा व्याकुल भएर हजुरले आफ्नो कर्तव्य कर्मलाई छोड्नु हुँदैन भनेर विदुरजीले पनि सम्झाएर धृतराष्ट्रलाई शोकमुक्त गराएका हुन्। वास्तवमा जुन अवश्यम्भावी छ त्यसका बारेमा शोक गर्नु निरर्थक छ, व्यर्थ छ। शोक गरेर मृत्यु भएका मान्छेहरूले पुनर्जीवन प्राप्त गर्न सक्ने सम्भावना रहन्थ्यो भने कोही पनि मृत्युदेखि डराउने थिएनन् र शोक गरेरै मृत्यु भएकालाई पुनर्जीवन दिने थिए। तर यसरी पुनर्जीवन दिन सक्ने सामर्थ्य हामी सामान्य मानवहरूमा छैन। तसर्थ अवश्यम्भावी मृत्युका बारेमा शोक नगरेर मृत्यु हुनेहरूका सुकर्महरूको अनुसरण गरी बाँचिरहेका व्यक्तिको जीवनलाई सार्थक बनाउन अग्रसर हुनु हामी सबैको कर्तव्य हो। यो महाभारतको 11औं स्त्री पर्वसँग सम्बन्धित जुन 86औं निबन्ध हो, यो सुनेर यहाँहरूको मनमा लागेका जिज्ञासा, प्रतिक्रिया जे जस्ता छन् तिनलाई कमेन्ट बक्समा कमेन्ट गरिदिनु न हार्दिक अनुरोध गर्दै यहाँहरूसँग आजलाई बिदा चाहन्छु। धन्यवाद, नमस्कार।